बीरगंज नाका खुले लगतै प्रहरी प्रशासनले पम्पहरूमा नियमित अनुगमन निष्क्रिय पारेको मौका छोप्दै बढी मूल्यमा इन्धन बिक्री गर्ने प्रवृत्ति पनि बढेको हो। पम्पहरूले 74 रुपियाँ प्रति लिटर पनि डिजललाई सिफारिस अनुमति नलिआएका सवारी साधनलाई 110 रुपियाँसम्म प्रति लिटरमा बिक्री गर्ने गरेको यातायात व्यवसायहरूले बताए। अत्यावश्यक र खाद्यान्न बोकेका बाहेक अन्य सवारी साधनहरूलाई जिल्ला प्रशासन र नेपाल आयल निगमले सिफारिस दिँदैन, तर छड सिमेन्ट जस्ता सामग्रीको ढुवानी गर्ने सवारी साधनलाई समेत यहाँका पम्पहरूले नै चर्को मूल्यमा इन्धन बिक्री गर्दै आएको पाइएको छ। छड लोड भएको सवारीलाई तेल भर्दै गरेको अवस्थामा News24 को क्यामेरा देखेपछि पम्पले तेल दिन रोकी पम्प नै बन्द गरे। आफ्नो सवारी साधनका लागि अमरेगंज स्थित बिसधारी पेट्रोल पम्प पुगेका यातायात व्यवसाय धुरेन्द्र शर्माले पम्पका सञ्चालकलाई अनुरोध गर्दा क्यालकुलेटरमा अङ्क दाबी मूल्य बताउने गरेको जानकारी दिए। मैले त्यहाँको साउनीलाई रिक्वेस्ट गरेको, साउनीलाई धेरै रिक्वेस्ट गरेँ, ल 100 लिटर मात्र दिनुहोस् न हजुरको भनेदाखेरि उहाँले अन्कनाउनु भयो। अरू गाडीहरू आफ्नो गाडीहरूलाई दिइरहनु भइरहेको थियो कुन रूपले दिनुभएको, मेरो गाडीलाई चाहिँ एकछिनपछि क्यालकुलेटरमा 110 दाबेर यतिमा हाल्नुहुन्छ भने हुन्छ भनेर के भन्नु। अहिले बजार मूल्य कति छ? बजार मूल्य 74 छ। अम्लेगंज क्षेत्रमा पेट्रोल पम्पका सञ्चालकले डिपोबाट नियमित इन्धन लिने गरे पनि दिनमा कुपन भएका सवारीलाई र रातको समयमा चर्को मूल्य असुली खुल्लम खुल्ला कालोबजारी गर्ने गरेको व्यवसायीहरू बताउँछन्। यस सम्बन्धमा बाह्रका प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले व्यापक रूपमा जनगुनासो आइरहेको स्वीकार्दै अब प्रहरीको प्रत्यक्ष निगरानीमा बिक्री वितरण गर्ने व्यवस्था मिलाउन लागेको जानकारी गराउनुभयो। तेल वितरणमा अलिकति अनियमितता भयो, बेसी पैसा लिएर बिक्री वितरण गर्ने कार्य भयो भनेर गुनासो हामी कहाँ नै आएको छ। र हामीले योभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयमा सबै उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, पेट्रोलियम डिलर्स एसोसिएसनका प्रतिनिधिहरू बोलाएर एकपल्ट छलफल गऱ्यौँ र यसलाई न्यूनीकरण गर्ने प्रयास गरेका छौँ। र यसै क्रममा त्यो छलफल भइसकेपछि पनि गुनासो आइरहेकोले केही पेट्रोल पम्प व्यवसाय गुनासो आएको पेट्रोल पम्प व्यवसायलाई खोल्ने काम पनि बाह्र जिल्ला प्रहरी कार्यालयले गरेको छ। र सिडिओ साहबको अध्यक्षतामा अब भोलिदेखि हामीले सबै पेट्रोल पम्पको निगरानी गर्ने, त्यहाँनिर प्रहरी खटाएर मात्र बिक्री वितरण गर्ने र प्रहरीलाई त्यहीँ नै प्रहरीकै अगाडि चाहिँ बिक्री वितरण गर्दा यस्ता किसिमका गुनासोहरू कम आउलान् भनेर सोचेर पेट्रोल पम्पहरूलाई पेट्रोल वितरण गर्नुभन्दा अगाडि, पेट्रोल डिजल वितरण गर्नुभन्दा अगाडि प्रहरीलाई खबर गरेर मात्र पेट्रोल वितरण गर्ने भन्ने चाहिँ हामीले सबैलाई जानकारी गराएको अवस्था छ। जिल्लाका पम्पहरू प्राय सबैले बढी मूल्यले इन्धन बिक्री गरे पनि अधिकांश अमरेगंजका पम्पहरू रहेका छन्। अमरेगंजको बिसधारी फ्युल सेन्टर, आकाश आयल, समर आयल लगायतका दर्जनौ पम्पहरूबाट यसरी बिक्री वितरण हुने गरेको चालकहरूको कथन छ। News24 टेलिभिजनका लागि बाह्रबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।